आजको प्रसंग हाम्रो रहेको छ असार महिनाभरि पर्ने शुभ साइतहरुको बारेमा, असार महिनाभरि पर्ने व्रत पर्वहरुको बारेमा र असार महिनामा पर्ने यो चोटी ग्रहण विशेष पनि रहेको छ। दर्शक एवं भक्तवृन्दहरु, यहाँहरुलाई म विशेष जानकारी गराउन चाहन्छु। यो असार महिनामा विशेष गरेर सूर्य मिथुन राशिमा प्रवेश गर्नुहुन्छ र यो चोटी सूर्य र राहु को युति सम्बन्ध भएको हुनाले विशेष खास रहेको छ यो असार महिना। जबकि असार को 7 गते यानि कि 21 जून का दिन ग्रहण दोष पनि बनिरहेको छ। वास्तवमा यहाँहरु धेरैले ग्रहण को बारे में अगाड़ी देखि नै भिडियोहरु यहाँहरुले खोजिराख्नु भएको थियो। म मेरा दर्शक एवं भक्तवृन्दहरु, यहाँहरु सबै मेरा आफ्ना हुनुहुन्छ, यहाँहरुलाई म के जानकारी गराउन चाहन्छु भने अब भोलिदेखि हाम्रो निरन्तर रूपमा ग्रहणको बारेमा भिडियोहरू यहाँ समक्ष प्रस्तुत हुनेछ। ग्रहण पहिलोचोटि लाग्न हटेको होइन, एक दुई महिना अगाडिदेखि भिडियो हालेर यो राशि कंगाल र यिनीहरू राशि मालामाल यो कदापि पनि होइन। यो भन्दा अगाडि वर्षौँ अगाडिदेखि नै यो एउटा खगोलीय घटना हो, ब्रह्माण्डको घटना भएको हुनाले ग्रहण विशेष बनिरहन्छ। तर यहाँहरूलाई म सुरुमै के जानकारी गराउन चाहन्छु भने यो ग्रहण विशेष खास रहेको छ। तपाईं हामी साधकहरुले, तपाईं हामी भक्तहरुले यो ग्रहणको पूरा पोजिटिभ सकारात्मक फाइदाहरु कसरी लिन सकिन्छ यसको बारेमा कुराकानी हामी निरन्तर गर्नेछौँ। भोलिदेखि एपिसोडहरु तयार म गर्दै यहाँहरुलाई सुनाउनेछु। त्यसैले यहाँहरु सबै मेरा आफ्ना हुनुहुन्छ, यहाँहरुले म पहिलेबाटै के जानकारी गराउन चाहन्छु भने कुनै चाहिँ युट्युबहरुमा कंगाल हुनुहुन्छ यस्तो छ भनेर भन्नुभयो भने पनि यहाँहरु नहात्तिकन बस्नु होला। यो समयमा ग्रहणको विशेष उपाय र नराम्रा राशिहरूले पनि के गर्दाखेरि राम्रो फल पाइन्छ यसको बारेमा भने म यहाँहरूलाई भिडियोहरू निरन्तर रूपमा भोलिदेखि पस्किँदै जाँदैछु। अब सर्वप्रथम म कुराकानी गर्न चाहन्छु दर्शकवृन्दहरू असार महिनाको बारेमा। असार महिनामा विशेष गरेर यो मानो खाएर मुरी उब्जाउने महिना पनि हो। कृषि प्रधान देश हाम्रो नेपाल हो, त्यसैले यो हाम्रो असार महिना विशेष महिना भन्छ। र यो महिना असारको महिना विशेष गरेर रोपाई गर्ने, धान खेतीपाती गर्ने किसानहरूको लागि निकै धमाधमको महिना रहन्छ। यो समयमा पनि बारिश वर्षा पानीहरू राम्रोसँग परिरहेको हुनाले हरेक कसैलाई पनि खेती किसानी गर्नको लागि यो समयमा पनि सहज रहेको छ। असार महिनाबाट भगवान श्री विष्णु असार महिनाबाट कार्तिक शुक्ल एकादशीसम्म, आषाढको शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म भगवान शयन गर्नुहुन्छ। चौमासा यानि कि चतुर्मास व्रत प्रारम्भ हुनेछ। चतुर्मासको व्रतको बारेमा पनि हाम्रा आगामी दिनहरूमा भिडियो आउने नै छ। म अब म यहाँहरूलाई सिधै कुराकानी गर्दैछु असार महिनाभरिमा कुन कुन चाडपर्वहरू कति गति रहेका छन्, कति तारिकमा रहेका छन्। यहाँहरूसँग पञ्चाङ्ग रहन सक्छ, पञ्चाङ्ग भएर पनि हेरिरहन भ्याउनुहुन्न, कोही पूर्णिमाको व्रत गर्नुहुन्छ, कोही एकादशी, अन्य के पर्वहरू आउँदछन् यसको बारेमा हामी सर्वप्रथम जानकारी लिउँ। र म स्क्रिनमै राखिदिन्छु यहाँहरूले, यसलाई चाहिँ बोलेका कुराहरू पनि यहाँहरूले नटिप्न सक्नुहुन्छ, स्क्रिनमा राख्दै पनि अति आवश्यक पर्नेहरूले स्क्रिनसट गरेर अथवा टिपेर पनि राख्नुहोला कुनै चाडपर्वहरू यहाँहरूलाई यदि आवश्यक भएमा, नत्र यो भिडियोलाई विशेष यहाँहरूले हेर्नुहोला। सर्वप्रथम 2077 साल असारको 1 गते सोमबार सङ्क्रान्ति, 15 जुन 2020 यो दिन सोमबार सङ्क्रान्ति परेको छ। असारको 3 गते योगिनी एकादशी, 17 जुन 2020 का दिन रहेको छ, योगिनी एकादशी व्रत रहेको छ। असारको 4 गते प्रदोष व्रत रहेको छ, 18 जुन का दिन। असारको 6 गते निसी बार्ने औँसी, बुबा आमा नहुनेहरूले, माता पिता नहुनेहरूले निसी बार्ने औँसी रहेको छ, 6 गते औँसी यानि कि 20 जुन का दिन। असारको 7 गते भने खण्डग्रास सूर्य ग्रहण रहनेछन्, खण्डग्रास सूर्य ग्रहण विशेष रहेका छन् यो दिन, किनकि आइतबारका दिन सूर्य ग्रहण पर्यो भने चुडामणी योग बन्छ, बडा धेरै ठुलो योग बनिरहेको छ। चन्द्रग्रहण सोमबारका दिन पर्यो भने त्यो दिन पनि चुडामणी योग बन्छ। त्यसैले आइतबारका दिन विशेष गरेर सूर्य ग्रहण पर्नु यो धेरै ठुलो संयोग पनि परिरहेको छ, खास विशेष रहेको छ। आगामी दिन यसमा यहाँहरू म चर्चा गर्दै भोलिदेखि निरन्तर अगाडि म जाने नै छु यहाँहरूलाई साधना आराधनाको बारेमा। 2077 सालको असार 8 गति भूमिरज पर्छ, यही दिनबाट आषाढ महिनाको गुप्त नवरात्र सुरु हुन्छ। 15 गतेसम्म आषाढ गुप्त नवरात्र सुरु हुन्छ। देवीको गुप्त रूपमा आराधना गर्ने, पाठ गर्ने, जाप गर्नेहरूको लागि, तन्त्र विद्या सिद्धि साधना गर्नेहरूको लागि पनि शुभ दिन रहेको छ गुप्त नवरात्रको बारेमा। यसको बारेमा आगामी दिनमा म यहाँहरूलाई भिडियो मार्फत जानकारी गराउनेछु। 22 जुनदेखि 29 जुनसम्म यो गुप्त नवरात्र रहनेछ।
2077 सालको असार महिनाको 8 गते भूमि रज परेको छ। पृथ्वीमा जोत खन नगर्ने दिन हो 22 जुनका दिन। असारको 9 गते जगन्नाथ भगवानको रथयात्रा निकालिन्छ। विश्वमा सबैभन्दा धेरै ठुलो रथयात्रा जगन्नाथ हुन्छ। उडिसा राज्यमा जगन्नाथ भगवानको मन्दिर रहेको छ, यानि कि 23 जुनका दिन। असारको 15 गते दही चिउरा खाने दिन रहेको छ। यो दिन धान दिवस पनि मनाइन्छ 29 जुनका दिन। यस्तै गरेर असारको 17 गते भने हरिशयनी एकादशी व्रत परेको छ। यो दिन तुलसी रोप्ने दिन हो र यही दिनबाट चौमासा व्रत प्रारम्भ हुन्छ, चतुर्मासको व्रत पनि प्रारम्भ हुन्छ 1 जुलाईका दिन। असारको 18 गते प्रदोष व्रत रहेको छ 2 जुलाईका दिन। असारको 20 गते पूर्णिमा व्रत परेको छ 4 जुलाईका दिन। भने असारको 21 गते गुरु पूर्णिमा हो। पूर्णिमा व्रत अघिल्लो दिन छ, गुरु पूर्णिमा भोलिपल्ट हो। यो दिन व्यास जयन्ती हो। 18 पुराणका रचयिता व्यासजीको जन्म जयन्ती पनि हो 5 जुलाई गते। यस्तै गरेर असारको 24 गते प्राणनाथजीको धाम गमन भएको दिन हो 8 जुलाई गते। अनि असारको 26 गते नै श्री वितक कथा प्रारम्भ हुन्छ। 10 जुलाईबाट श्रीकृष्ण प्रणामी मन्दिरहरूमा एक महिनासम्मको लागि, श्रीकृष्ण जन्माष्टमीसम्मको लागि विशेष गरेर वितक कथाहरू पनि हुने गर्दछन्। असारको 28 गते रवि सप्तमी व्रत परेको छ। आइतबारको व्रत प्रारम्भ गर्नेहरूको लागि, शुभारम्भ गर्नेहरूको लागि यो दिन समापन गर्नेहरूको लागि विशेष रहेको छ। रवि सप्तमी 12 जुलाईका दिन। असारको 29 गते भने भानु जयन्ती हो। रामायणलाई नेपाली भाषामा उभाउने, भाषाबद्ध गराउनु नै श्री भानुभक्तको यो जयन्ती पर्दछ 13 जुलाईका दिन। यस्तै गरेर असारको 31 गते भने मशान्त रहेको छ 15 जुलाई 2020का दिन। 31 महिनाका सँगसँगै यो असार महिना, आषाढ महिना यसरी सम्पन्न हुनेछ। फेरि कर्कट सङ्क्रान्ति यानि कि साउने सङ्क्रान्तिबाट अगाडि दिनहरू सुरु हुनेछन्। सूर्य दक्षिणायन पनि लाग्नेछ। यसको बारेमा पनि हामी यही महिनाको अन्तिममा फेरि कुराकानी गर्नेछौँ। अब 2077 सालको असार महिना विशेष शुभ साहित्यहरू कुन दिन, कुन कुन साहित्यहरू रहेका छन्, साहित्य पर्ने दिनहरूको बारेमा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। असार महिनामा रुद्री पूजा गर्नेहरूको लागि, शिव स्थापना गर्नेहरूको लागि रुद्री जुड्ने दिनहरू रहेका छन्। असारको 3 गते, 4 गते, 12 गते, 13 गते, 15 गते, 18 गते, 19 गते, 20 गते, 22 गते, 25 गते, 26 गते, 27 र 29 गते रहेका छन्। असार महिनामा अग्निलाई जुराएर गर्नुपर्ने यज्ञहरू प्रारम्भ गर्नको लागि अग्नि जुड्ने दिनहरू रहेका छन्। असार महिनाको 1 गते, 3 गते, 10 गते, 12 गते, 13 गते, 15 गते, 17 गते, 19 गते, 22 गते, 24 गते, 26 गते, 28 गते र 30 गते रहेका छन्। यस्तै गरेर असार महिनामा नयाँ दोकान, व्यापारिक प्रतिष्ठानहरू, व्यवसायहरू सुरु गर्नको लागि शुभ साहित्यहरू रहेका छन्। असार महिनाको 10 गते, 13 गते, 18 गते र 28 गते रहेका छन्। व्रतबन्ध जुरेको दिन रहेको छ असार महिनाको 11 गते। विवाहका मुहूर्तहरू रहेका छन् असार महिनामा 11 गते, 13 गते र 14 गते विवाहका मुहूर्तहरू रहेका छन्। अनि अन्नप्राशन, पास्नी गर्नको लागि शुभ साहित रहेको छ। सारको 10 गते बुधबारका दिन पास्नीको पनि शुभ साहित रहेको छ। दर्शक एवं भक्तवृन्दहरू, असार महिनामा पर्ने चाडपर्व, व्रत पर्वहरूको बारेमा मैले यहाँहरूलाई जानकारी गराएँ। समस्त दर्शक एवं भक्तवृन्दहरू, विशेष गरेर असार महिनामा लाग्ने ग्रहणको बारेमा भोलिदेखि हाम्रा कुराकानीहरू अगाडि बढ्नेछन्। र मेरा दर्शक एवं भक्तवृन्दहरू, यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु, सूर्यदेवको बहुतै कृपा भएको छ हामीमा, त्यसैले सूर्य र राहुको युति हुँदा ग्रहण दोष बनेको छ असार महिनामा। कसैलाई पनि म भन्न चाहन्छु, नआत्तिनुहोला। कुनै राशिहरूलाई कङ्गाल हुन्छस् भनेको पनि तपाईँहरू कङ्गाल हुनुहुन्न, ढुक्क भएर बस्नुहोला। तपाईँहरू माथि उठ्नको लागि के गर्नुपर्छ, हाम्रा भोलिदेखिका भिडियोहरू यहाँहरूले निरन्तर हेर्दै जानुहोला। यहाँहरूलाई म सावधान गराउन चाहन्छु, सूर्यदेवको विशेष कृपा छ तपाईँ हामीमा, विशेष सूर्यदेवले हामीलाई कृपा बर्साउनु भएको छ। त्यसो भएको हुनाले आखिर सूर्यको कृपाले गर्दा नै यत्रो महामारीबाट, यत्रो महामारीको चपेटाबाट आज विश्वमा कतिवटा विकसित देशहरू आज लाखौँका सङ्ख्यामा मरेर गए, तर हामीहरू दिनानुदिन आज चाहिँ रोगहरू, सङ्क्रमणहरू फैलिँदै जाँदा पनि भगवान्ले हामीलाई सेभ गर्नुभएको छ। त्यत्रो धेरै हाम्रो चाहिँ मानसिक क्षति, मानवीय क्षतिहरू हुन पाएको छैन। यस मानेमा भगवान्को साधना गर्ने, भगवत आराधना गर्ने यहाँहरू सम्पूर्ण दर्शकहरूलाई योचोटिको ग्रहणले पनि, असार महिनामा पर्ने ग्रहणले हामीलाई पृथ्वीमा कुनै त्यस्तो दुर्घटना तहल्का ल्याउने होइन, यो नियमित र यी घटनाहरू, यी ग्रहणहरू पनि धरतीमा परिरहन्छ।
तर खास उपाय साधना गरेर ग्रहणको सफलता र ग्रहणबाट लिने हामीले फाइदाहरू, ग्रहणबाट लिने हामीले शुभताहरू लिनको लागि के गर्नुपर्छ यसको बारेमा कुराकानी गर्दै जाँदैछौँ। आजको बसाइमा असार महिनाका विशेष चाडपर्व व्रत पर्वहरूको जानकारीमूलक भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्दै म कुबेर सुवेदी गराउँछु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, हेरेर सुनेर साथ दिनुभयो। यहाँहरूका हरेक क्षण फलहरू सुन्दर रहन्। जय श्री राधे, जय श्री कृष्ण।